Hi everyone, welcome back to ALI. मी सुभाष अधिकारी स्वागत छ आजको यस भिडियोमा द्याट इज फेरेटिमा पोस्थुमा हैन फेरेटिमा पोस्थुमा अब के हो यो फेरेटिमा पोस्थुमा द्याट इज अर्थवर्म के हैन अर्थवर्म सुरु गरौँ अर्थवर्म है सो अर्थवर्मको चाहिँ हामी सिस्टमेटिक पोजिसन वा क्लासिफिकेसन देखि सुरु गर्छौं सो कुन किङडममा राखियो यसलाई एनिमलियामा किनभने थाहा नै होला है भन्नु पर्दैन त्यो फाइलम है फाइलम एनिलिडा अब फाइलम एनिलिडामा चाहिँ यसलाई किन हाल्यो व्हाई इज दिस अर्थवर्म वा फेरेटिमा पोस्थुमा केप्ट इन द फाइलम एनिलिडा so this earthworm is coelomate है ट्रिप्लोप्लास्टिक सेगमेंटेड बडी है सेगमेंट मा डिवाइड छ रेस्पायर थ्रु बडी सर्फेस है रेस्पायर थ्रु बडी सर्फेस अनि एक्सक्रेटरी अर्गन चाहिँ नेफ्रिडिया है यस्तो विशेषता भएको कारणले गर्दा अर्थवर्मलाई केमा राखियो अर्थवर्मलाई एनिलिडामा है सो दिज आर सम क्यारेक्टरिस्टिक्स अफ एनिलिडा के मतलब बडी सिलोमेट हुन्छ ट्रिप्लोप्लास्टिक हुन्छ हैन सेगमेन्टमा डिवाइड हुन्छ जस्तै यहाँ हेर्दियौ हैन यो चाहिँ एउटा सेगमेन्ट दुईटा सेगमेन्ट तीनटा सेगमेन्ट है यो सेगमेन्ट जस्तो छ नि यो होल बडीमा अब यस्तै सेगमेन्टेड छ र यस्तो फिचर छ यसमा भने द्याट्स व्हाई इट इज केप्ट इन एनिलिडा के बडी इज सिलोमेट ट्रिप्लोप्लास्टिक सेगमेन्टेड रेस्पायर थ्रु बडी सर्फेस एन्ड एक्सक्रिटरी अर्गन के छ नेफ्रिडिया छ द्याट्स व्हाई इट इज केप्ट इन एनिलिडा एन्ड देयर आर सम मोर अर्को रिजन पनि हुन सक्छ एनिलिडामा हैन सो मैले भनेको जति चाहिँ बेसिक हो है अब चाहिँ आउँछ कुरा ओलिगोगाइटाको है अब यसलाई चाहिँ ओलिगोगाइटा क्लासमा किन राखियो व्हाई इज दिस फेरेटिमा पोस्थुमा केप्ट इन दिस क्लास अफ ओलिगोगाइटा इन फाइलम एनिलिडा हैन यो ओलिगोगाइटामा चाहिँ ओलिगो भन्नाले अब के बुझ्न सकिन्छ भने यसलाई चाहिँ फ्यू है थोरै के गाइटा भनेको ब्रिसल वा के बुझ्न सकिन्छ गाइटा भनेको काइटिनस अर्गन क्या वा काइटिनस त्यो जुन चाहिँ काइटिनले बनेको हुन्छ अनि त्यसको चाहिँ भेरियस फङ्सन हुन सक्छ र त्यो काइटिनको के बनेको हुन्छ यहाँ फ्रगमा हैन फेरेटिमामा त्यो चाहिँ सेटा हो के लोकोमोटरी अर्गन है द्याट्स व्हाई इट इज केप्ट इन ओलिगोगाइटा ओलिगो मिन्स थोरै गाइटा भनेको सेटा अनि सेटा चाहिँ लोकोमोटरी अर्गन अफ दिस अर्थवर्म हो है द्याट्स व्हाई इट इज केप्ट इन द क्लास ओलिगोगाइटा है अब जिनस फेरेटिमा एन्ड स्पेसिस पोस्थुमा चाहिँ थाहा नै होला है अब यति भयो कुरा चाहिँ के को सिस्टमेटिक पोजिसन अफ दिस अर्थवर्म है एकचोटि फेरि रिभाइज गरौँ किङडम एनिमलिया फाइलम एनिलिडा क्लास ओलिगोगाइटा किन काइटिनले बनेको चाहिँ सेटा हुन्छ त्यसैगरी जिनस फेरेटिमा स्पेसिस पोस्थुमा एन्ड कमन नेम इज अर्थवर्म है सो दिस वाज अल अबाउट सिस्टमेटिक पोजिसन अनि एक्स्ट्रामा चाहिँ अरु के भन्नु पर्यो ठीक छ यति हो एन्ड दिस इज द डोर्सल भ्यू अफ अर्थवर्म है डोर्सल भ्यू भनेको माथितिरको भ्यू हैन अनि यो चाहिँ भेन्ट्रल भ्यू है पेटतिरको भ्यू के अब यसको पेट चाहिँ ठ्याक्कै सेन्टरमा हुन्छ भन्नै मिल्दैन हैन ल ठीक छ अब अगाडि जाउँ हामी चाहिँ अब जान्छौँ अर्थवर्मको ह्याबिटेटमा कहाँ बस्छ कहाँ पाउँछ हैन कस्तो ठाउँमा पाउँदैन कस्तो ठाउँमा पाउँछ त्यस्तो कुराहरू चाहिँ यहाँ हेर्छौँ हामी है फेरेटिमा पोस्थुमा अर्थवर्म इज वाइडली डिस्ट्रिब्युटेड एनिमल फाउन्ड अल ओभर द वर्ल्ड पुरा दुनियाँमा पाइन्छ के यो है इन होल वर्ल्ड र त्यही भएर यसलाई चाहिँ के भनिन्छ कस्मोपोलिटन है त्यसैको लागि यसको लागि एउटा
टर्म युज हुन्छ के, द्याट इज अ कस्मोपोलिटन है। कस्मोपोलिटन इज द टर्म युज्ड फर दिस अर्थवर्म। अब कस्मोपोलिटनको कुरा त्यति भयो। कहाँ थियो हामी? ह्याबिटेटमा हैन। डिस्ट्रिब्युटेड एनिमल फाउन्ड अल ओभर द वर्ल्ड है। सो फाउन्ड अल ओभर द वर्ल्ड भएका कारणले यसलाई चाहिँ कस्मोपोलिटन भनिन्छ हैन, कि मतलब पुरा दुनियाँमा पाइन्छ यो। अब इट इज अबन्डेन्टली फाउन्ड इन टप सोइल, मतलब सबभन्दा बढी चाहिँ टप सोइलमा पाइने गरिन्छ। रिच इन ह्युमस, ह्युमस भनेको अर्ग्यानिक कम्पाउन्डको है, अर्ग्यानिक कम्पाउन्डको प्रेजेन्समा यसको धेरै हुन्छ के, यो अबन्डेन्टली त्यस्तो ठाउँमा पाइन्छ। इट इज फ्रिक्वेन्टली फाउन्ड इन गार्डन, लन्स, एग्रिकल्चर फिल्ड एक्सेट्रा एक्सेट्रा है। यस्तो धेरै रिजन हुनसक्छ, तर यो चाहिँ प्रेजेन्स अफ के अर्ग्यानिक कम्पाउन्डमा चाहिँ बढी हुन्छ कि यसको प्रेजेन्स। र यति हो है। अब यो एसिडिक भएको हुनाले हैन, मतलब जुन ठाउँ चाहिँ बढी एसिडिक छ वा अल्केलाइन छ त्यस्तो ठाउँहरूमा पनि पाइँदैन के, मतलब केमिकली जुन ठाउँ ज़्यादा एफेक्टेड छ, बढी एफेक्टेड छ भने त्यस्तो ठाउँहरूमा पनि यो फेरिटिमा पोस्थुमा पाउँदैन। कहाँ पाउँछ भने टप सोइल रिच इन ह्युमस भएको ठाउँमा पाउँछ हैन। सो यहाँ चाहिँ याद राख्नुपर्ने कुरा चाहिँ एउटा कस्मोपोलिटन थियो है, एन्ड दि अदर थिङ इज फाउन्ड इन टप सोइल ह्युमस है, त्यति हो। अब जान्छौँ हामी यसको चाहिँ ह्याबिटेटमा। ह्याबिटमा यो चाहिँ 5 मार्कको क्वेसन हो, द्याट्स वाइ इट इज मोर इम्पोर्टेन्ट है। त्यसको लागि पनि यो इम्पोर्टेन्ट हो है। राइट डाउन द ह्याबिट अफ अर्थवर्म है। फर्स्ट ह्याबिट के हो? बरोइङ है, बरोइङ है। इट लिभ्स इन बरोज इन ड्याम्प सोइल। देयर बरो आर युजुअली इन द सुपरफिसियल लेयर अफ द सोइल अप टु द डेप्थ अफ 12 देखि 18 इन्च डेप्थसम्म यसको के हुनसक्छ? 12 देखि 18 इन्चसम्मको डेप्थमा यसको के हुनसक्छ? बरो जान सक्छ क्या, मतलब त्यति भित्रसम्म यो चाहिँ खनेर पुग्न सक्छ क्या, बरो बनाएर जान सक्छ। हाउएभर ड्युरिङ ड्राई सिजन दे बरो डिपर, समटाइम्स अप टु 6 feet हाइट, भेरी लार्ज क्या। मतलब युजुअली 12 देखि 18 इन्चसम्म भित्र जान्छ हैन, मतलब अर्थ सर्फेसको के, द्याट्स वाइ सर्फेसको यहाँ सुपरफिसियल वर्ड युज गरेको छ हैन। त्यो सर्फेसको चाहिँ लगभग 12 देखि 18 इन्चसम्म भित्र जान सक्छ क्या, मतलब नर्मल डेमा। तर ड्राई सिजनहरूमा हैन यो चाहिँ अप टु 6 feet तलसम्म जान सक्छ क्या, के एकदम पुरा गर्मी भएर के 6 feet सम्म जान सक्छ। याद राख्नुस् के यस्तो कुराहरू। अब हामी जान्छौँ नक्चुर्नल बिहेभियरमा। अब यो नक्चुर्नल वर्ड भनेको मिनिङ के हो? वाट डज दिस वर्ड मिन? नक्चुर्नल भनेको, सो दिस इज द ह्याबिट अफ एनी एनिमल के, कुनै पनि एनिमलको यो ह्याबिट छ भने यसको मतलब के बुझ्न सकिन्छ भने एक्टिभ ड्युरिङ नाइट टाइम। कुनै पनि एनिमल चाहिँ नाइटमा बढी एक्टिभ छ भने द्याट एनिमल्स, त्यो एनिमललाई चाहिँ नक्चुर्नल एनिमल भन्ने गरिन्छ है। द्याट्स एनिमल इज कल्ड एज नक्चुर्नल के है। अब डिट्राइटिभोरस एनिमल, यसको ह्याबिट के, इट इज कमन इन्हेबिटेन्ट अफ मोस्ट सोइल एन्ड फिड अपन डेड एन्ड डिकेइङ अर्ग्यानिक म्याटर है। डेड र डिकेइङ अर्ग्यानिक म्याटरहरूमा चाहिँ यसको के हुनसक्छ? यो पाउन सक्छ कि, यो पाउँछ कि त्यस्तो ठाउँहरूमा, द्याट्स वाइ इट इज कल्ड डेट्राइटिभोरस। अनि डेट्राइटिभोरस एनिमल भन्नाले के बुझ्न सकिन्छ भने डेड एन्ड डिकेइङ अर्ग्यानिक म्याटरमा बाट चाहिँ आफ्नो फुड अब्टेन गर्ने काम गर्छ है। सो दिज एनिमल अब्टेन देयर फुड फ्रम डेड एन्ड डिकेइङ अर्ग्यानिक म्याटर, द्याट्स वाइ इट इज अल्सो कल्ड डेट्राइटिभोर एनिमल है। सो यदि क्वेसन सोध्यो भने वाइ इज अर्थवर्म कल्ड द डेट्राइटिभोर एनिमल, सो यसको एन्सर चाहिँ के लेख्न मिल्छ भने इट डिपेन्ड्स अपन द डेड एन्ड डिकेइङ अर्ग्यानिक म्याटर है। यति हो यसको चाहिँ डेट्राइटिभोर्सको। अब चाहिँ हामी जान्छौँ बिहेभियरमा है। बिहेभियरमा के कस्ता बिहेभियरहरू हुन्छ यसको? इट ल्याक वेल डेभलप्ड सेन्स अर्गन बट पोजेज अ सिम्पल रिसेप्टर टु रिसिभ भेरियस काइन्ड अफ स्टिमुलाई। मतलब हाम्रो जस्तो सेन्स अर्गन चाहिँ हुँदैन यसको हैन, मतलब वेल डेभलप्ड हुँदैन, तर केही रिसेप्टर्सहरू हुन्छ है। देयर आर फ्यु रिसेप्टर्स प्रेजेन्ट इन देयर बडी है टु रिसिभ भेरियस काइन्ड अफ स्टिमुलाई। धेरै काइन्डको स्टिमुलाई चाहिँ यसले
रिसिभ गर्न चाहिँलाई चाहिँ यसको बडीमा रिसेप्टरहरू हुन्छ। एउटा रिसेप्टर चाहिँ यसको नेफ्रिडिया के भन्छ यो प्रोस्टोमियममा पनि हुन्छ हैन। यो प्रोस्टोमियम जुन हेर्दै हुनुहुन्छ एउटा रिसेप्टर यहाँ पनि हुन्छ। यहाँ चाहिँ कुन रिसेप्टर हुन्छ किमो रिसेप्टर। याद राख्नुस् के किमो रिसेप्टर के केमिकलहरूलाई चाहिँ रिसिभ गर्ने काम गर्छ के रिसेप्टर। के पनि स्पेलिङ पनि मिस्टेक भइरहेछ यार। RECEPTER रिसेप्टर है किमो रिसेप्टर हुन्छ जसले चाहिँ यहाँ केमिकलको प्रेजेन्स चाहिँ थाहा पाउँछ क्या त्यहाँ है। सो यही मतलब यही रिसेप्टरहरूको मद्दतले गर्दा चाहिँ यसले स्टिमुलाईमा आफ्नो एक्सन देखाउँछ है। अब रिजेनेरेसनको कुरा आउँछ के रिजेनेरेसन मतलब कस्तो टाइपको रिजेनेरेसन देखाउँछ के देश हो पार्टिकुलर टाइप अफ रिजेनेरेसन मतलब एउटा फिक्स टाइपको रिजेनेरेसन देखाउँछ हैन कि मतलब औँला टुट्यो भने औँला फेरि आउँछ, आँखा गयो भने फेरि आँखा आउँछ हैन। हाम्रो केसमा भयो भने यसको त आँखा नि हुँदैन हैन है। सो अब मतलब पार्टिकुलर टाइपको मतलब एउटा फिक्स टाइपको रिजेनेरेसन देखाउँछ। इट क्यान रिजेनेरेट इट्स पोस्टेरियर एन्ड फ्रम द एन्टेरियर एन्ड बट इट्स पोस्टेरियर एन्ड can't regenerate its anterior end. Instead, may develop its posterior end. Thus, the earthworm may die due to the starvation. मतलब जुन हेड साइडको भाग छ यसको हैन यो हेड साइडको भाग छ भने यहाँदेखि यो पार्ट कसैले काट्दियो भने यहाँदेखि यो फेरि रिजेनेरेट गरेर एउटा अर्को पार्ट बनाउन सक्छ है। मतलब एउटा डेभलप गर्न सक्छ रिजेनेरेट गर्न सक्छ। तर यसमा चाहिँ यसको पछाडिको पार्ट छ हैन यतिसम्म छ अनि यति काटेर कसैले फाल्दियो भने यसको फेरि रिजेनेरेट हुँदैन। त्यही कारणले चाहिँ स्टार्भेसनको कारणले यिनीहरू मर्छन् है खानाको कमीले मर्छ। सो हेड पार्ट चाहिँ रिजेनेरेट हुँदैन र यो टेल पार्ट चाहिँ रिजेनेरेट हुन्छ हेडेड पार्टमा है। माथिको पार्टबाट तलको पार्ट चाहिँ रिजेनेरेट हुन्छ अनि त्यो चाहिँ हेड पार्ट जुन म यो वर्ड युज गरिरहेको छु हेड पार्ट हैन। सो द्याट इज कल्ड इन्टेरियर पार्ट के इन्टेरियर पार्ट मतलब मुखतिरको भाग के मुखतिरको भागबाट पोस्टेरियर एन्ड चाहिँ रिजेनेरेट गर्न सक्छ तर पोस्टेरियर एन्डबाट चाहिँ रिजेनेरेट इन्टेरियर एन्ड गर्न सक्दैन। पोस्टेरियर एन्डबाट एन्टेरियर एन्ड चाहिँ रिजेनेरेट गर्न सक्दैन। द्याट्स वाइ यो त्यसै कारणले चाहिँ स्टार्भेसनको कारणले चाहिँ मर्छ। स्टार्भेसन भनेको डेथ ड्यु टु ल्याक अफ फुड के मर्न सक्छ के खानाको कारणले। सो अब हामी अगाडि बढ्छौँ द्याट इज रिप्रोडक्सन है। रिप्रोडक्सन सबभन्दा सुरुमा चाहिँ रिप्रोडक्सन भन्दा पनि सुरुमा एउटा टर्म छ के द्याट इज हर्माफ्रोडाइट। के हो हर्माफ्रोडाइट? हर्माफ्रोडाइट भन्नाले के बुझ्न सकिन्छ भने मेल एन्ड फिमेल सेक्स अर्गन चाहिँ सेम स्पेसिसमा वा सेम अर्गनिजममा भयो भने एउटै अर्गनिजममा दुईटै भयो भने के दुईटै सेक्स अर्गन भयो भने द्याट इज कल्ड हर्माफ्रोडाइट है। अनि असेक्सुअल बाइसेक्सुअलको टर्ममा चाहिँ यसलाई बाइसेक्सुअल पनि भनिन्छ हैन यो। र बाइसेक्सुअल सँगसँगै यसलाई मोनोइसियस पनि भन्न सकिन्छ। मोनोइसियस भनेको दुईटै सेक्स अर्गन चाहिँ सेममा। सो आइदर इट इज हर्माफ्रोडाइट बाइसेक्सुअल मोनोइसियस है। बोथ मेल एन्ड फिमेल reproductive organ are present within the same individual. That's why it is called hermaphrodite. And self fertilization is impossible. अब चाहिँ मनमा क्वेसन आउँछ क्या हैन। इफ बोथ मेल एन्ड फिमेल सेक्स अर्गन आर प्रेजेंट इन द सेम बडी इट कैन फर्टिलाइज इट्सेल्फ क्या है। मतलब मेल सेक्स अर्गन पनि छ फिमेल सेक्स अर्गन पनि छ भनेको आफूसँग ओभार स्पर्म दुईटै छ भने फ्युज गरेर त बनाउन मिल्छ है। मतलब जाइगोट फर्म गर्न त मिल्छ तर यहाँ इम्पोसिबल किन दिएको छ हैन। सेल्फ फर्टिलाइजेसन चाहिँ किन इम्पोसिबल हो भने यसको चाहिँ एउटा रिजन छ क्या रिजन छ द्याट इज क्रस फर्टिलाइजेसन टेक्स प्लेस बिट्विन द टु अर्थवर्म एन्ड डेभलपमेन्ट इज डाइरेक्ट। यो चाहिँ दुईटा अर्थवर्मको बिच चाहिँ फर्टिलाइजेसन हुन्छ क्रस फर्टिलाइजेसन र डेभलप हुँदै जान्छ र यो सेल्फ फर्टिलाइजेसन चाहिँ इम्पोसिबल छ। किनभने म भन्छु अहिले है किनभने अर्थवर्म इज प्रोट्यान्ड्रस क्या प्रोट्यान्ड्रस अर्गानिजम
है प्रोट्यान्ड्रस PROTANDROUS प्रोट्यान्ड्रस है यो वर्ड चाहिँ प्रोट्यान्ड्रस एकदम युजफुल वर्ड छ हैन प्रोट्यान्ड्रस यो प्रोट्यान्ड्रस वर्ड भन्नाले के बुझ्न सकिन्छ भने मेल sex organ develops sooner or faster than the female sex organ मतलब मेल सेक्स अर्गन चाहिँ फिमेल सेक्स अर्गन भन्दा अगाडि नै डेभलप हुन्छ के हैन दैट्स व्हाई यो चाहिँ सेल्फ फर्टिलाइजेसन हुनमा मद्दत गर्दैन के मतलब मेल चाहिँ अगाडि नै डेभलप हुन्छ मेल सेक्स अर्गन र फिमेल सेक्स अर्गन चाहिँ पछि डेभलप हुन्छ सो स्पर्म चाहिँ सुरुमै प्रोड्युस हुन्छ र ओभा चाहिँ प्रोड्युसै हुँदैन भने सेल्फ फर्टिलाइजेसन चाहिँ त्यतिकै भएन र दुईटा है त्यति हो अब जान्छौँ हामी लोकोमोसनमा है सेटा आर लोकोमोटरी अर्गन अफ अर्थवर्म सेटा आर द लोकोमोटरी अर्गन अफ द अर्थवर्म एन्ड यो सेटाकै प्रेजेन्सको कारणले हैन सेटाकै प्रेजेन्सको कारणले चाहिँ यसलाई ओलिगोकाइटामा हालेको छ के अघि मैले भनेको ओलिगोकाइटाको रिजन यही हो के काइटा भन्नाले चाहिँ काइटिन के मेड अप अफ काइटिन है सो सेटा आर मेड अप अफ काइटिनले बनेको हुन्छ त्यो हैन एन्ड दैट सेटा हेल्प्स इन द लोकोमोसन सेटा हेल्प्स इन द लोकोमोसन so that's why seta are also called locomotory organ of earthworm seta are present in each segment except the first last and clitellum region so यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो के मतलब एमसीक्यू को लागि र धेरै कुराहरुको लागि कम्पिटिटिभ एक्जाम्सहरुको लागि एकदम मोस्ट इम्पोर्टेन्ट कुरा हो के दैट इज कुन सेगमेन्टमा चाहिँ सेटा एब्सेन्ट हुन्छ के एब्सेन्ट केमा हुन्छ फर्स्ट लास्ट र क्लाइटेलम रिजनमा चाहिँ यो एब्सेन्ट हुन्छ सो सेटा इज एब्सेन्ट इन फर्स्ट लास्ट एन्ड क्लाइटेलम रिजन अब तपाईले सोच्दै हुनुहुन्छ यो क्लाइटेलम रिजन फेरि के हो है पढेको छ भने त ठिकै छ तर पढेको छैन भने त लागिरा होला हैन यो क्लाइटेलम रिजन फेरि के हो यो त थाहा छ हैन यो त थाहा छ कि के भनौं मतलब यो चाहिँ यसको के भनौं एन्टेरियर एन्ड भयो चाहिँ पोस्टेरियर एन्ड भयो फर्स्ट सेगमेन्ट भन्नाले त यसको चाहिँ यो फर्स्ट सेगमेन्टमा चाहिँ आउँछ त्यो आउँछ नि लास्ट सेगमेन्टमा चाहिँ आउँछ त्यो आउँछ फेरि अब यो क्लाइटेलम के हो र क्लाइटेलम रिजन के हो त्यसको बारेमा चाहिँ हामी पछि बुझ्दै जान्छौँ है सो अहिलेको लागि चाहिँ यति याद राख्नुस् कि फर्स्ट लास्ट र कुन क्लाइटेलम रिजनमा चाहिँ यो सेटा एब्सेन्ट हुन्छ है एब्सेन्ट हुन्छ रिप्रोडक्सनमा के हर्माफ्रोडाइट बाइसेक्सुअल है हर्माफ्रोडाइट बाइसेक्सुअल मोनोइसियस जो सबैको मिनिङ के हो मेल र फिमेल रिप्रोडक्टिभ अर्गन चाहिँ सेममा भएको हुनु के अब एक्सटर्नल मोर्फोलोजी अफ द अर्थवर्म यो पनि 5 मार्कको क्वेशनमा आउन सक्छ एक्सटर्नल मोर्फोलोजी अफ द अर्थवर्म मोर्फोलोजी व्हाट इज मोर्फोलोजी द स्टडी अफ एक्सटर्नल पार्ट अफ द अर्गनिजम दैट इज कल्ड मोर्फोलोजी एक्सटर्नल स्ट्रक्चरलाई चाहिँ स्टडी गर्यो भने त्यही स्टडीलाई चाहिँ के भन्छ मोर्फोलोजी के एक्सटर्नल स्ट्रक्चर व्हिच आर भिजिबल फ्रम आउटसाइड इज कल्ड एक्सटर्नल फीचर और एक्सटर्नल मोर्फोलोजी जुन कुरा चाहिँ हामी त्यसलाई बाहिरबाट हेर्न सक्छौं जे भिजिबल छ मतलब एउटा अर्थवर्मको बाहिरबाट जे हेर्छौं हामी त्यो चाहिँ त्यसको के हो त्यसको मोर्फोलोजी अब इम्पोर्टेन्ट एक्सटर्नल फीचर आर एज फलो है मतलब त्यसको फिचरहरु के शेप कस्तो हुन्छ साइज कस्तो हुन्छ बडी सर्फेस कस्तो हुन्छ कलर कस्तो हुन्छ रेस्पिरेटरी पिगमेन्ट हुन्छ कि हुन्न सेगमेन्टेसन हुन्छ कि हुन्न सिमेट्री कस्तो छ एन्टेरियर एन्ड कस्तो छ प्रोस्टोमियम कस्तो छ पेरिस्टोमियम कस्तो छ र के छ है कस्तो छ भन्ना पनि के छ त्यो चाहिँ हामी बुझ्ने गर्छौं है बुझ्ने प्रयास गर्छौं अब शेपमा जाउँ शेप Earthworm is elongated, long, narrow and cylindrical. The anterior end is tapering while the posterior end is more or less blunt type. के भन्नुपर्छ र है एन्टेरियर एन्ड चाहिँ ट्यापरिङ र पोस्टेरियर एन्ड चाहिँ ब्लन्ट टाइपको हुन्छ बडी सर्फेस कन्सिस्ट अफ डोर्सल एन्ड भेन्ट्रल सर्फेस है जुनमा भेन्ट्रल सर्फेस कन्टेन्स द मेल जेनाइटल पोर है जुनमा चाहिँ यो भेन्ट्रलमा के मेल जेनाइटल पोर फिमेल जेनाइटल पोर
13 सेगमेन्टमा मतलब फिमेल र मेल जेनाइटल पोरहरू चाहिँ कुन सेगमेन्टमा हुन्छ, कुन सर्फेसमा हुन्छ, भेन्ट्रल सर्फेसमा हुन्छ। र अब जान्छौँ हामी साइजमा, मतलब कतिको साइज हुनसक्छ कि अर्थवर्मको भने द्याट इज 15 सेन्टिमिटर इन लेन्थ एन्ड 3.5 mm इन विथ। 3.5 mm यसको विथ हुनसक्छ र 15 सेन्टिमिटर जति यसको लेन्थ हुनसक्छ है। अब कलर अफ द बडी द्याट इज डार्क ब्राउन। द कलर अफ द बडी अफ अर्थवर्म इज डार्क ब्राउन और क्ले कलर है इन कलर ड्यू टु द प्रेजेन्स अफ पोरफाइरिन पिगमेन्ट। पोरफाइरिन पिगमेन्टको कारणले चाहिँ यसको कलर डार्क ब्राउन हुन्छ। र यो एकदम मोस्ट इम्पोर्टेन्ट कुरा के, दिज आर द एकदम इम्पोर्टेन्ट कुराज अफ दिस अर्थवर्म के। पोरफाइरिन पिगमेन्टको कारणले यसको कलर चाहिँ के हुन्छ, डार्क ब्राउन वा क्ले कलरको हुन्छ है। विच इज फाउन्ड इन द डर्सल सर्फेस अफ द बडी। डर्सल सर्फेस इज रिलेटिभली डार्कर देन द भेन्ट्रल सर्फेस। यो चाहिँ मतलब बढी मात्रामा चाहिँ यो डर्सल पार्टमा हुन्छ है, र अलिकति रिलेटिभली के अलिकति कम चाहिँ भेन्ट्रल सर्फेसमा हुन्छ। डर्सलभन्दा अलिकति कम चाहिँ भेन्ट्रल सर्फेसमा हुन्छ यसको कन्टेन्ट हैन। द्याट्स वाइ द डर्सल सर्फेस इज रिलेटिभली डार्कर देन द भेन्ट्रल सर्फेस। पोरफाइरिन प्रोटेक्ट्स द बडी फ्रम इन्जुरियस इफेक्ट अफ UV rays. So what is that pigment in which is present in the earthworm that protect the body of earthworm from the UV rays के। UV rays बाट चाहिँ कुन पिगमेन्टले चाहिँ अर्थवर्मलाई बचाउँछ? सो द्याट इज पोरफाइरिन पिगमेन्ट है। एकदम इम्पोर्टेन्ट कुरा हो कि पोरफाइरिन पिगमेन्ट जस्तै सेटा जस्तो कुनमा थियो, सेटा कुन फर्स्ट लास्ट एन्ड क्लाइटेरियम रिजन जस्तै यो चाहिँ पोइन्ट टु बी नोटेड के। यो पोइन्ट पनि नोट गरेर राख्नु पर्यो कि पोरफाइरिन प्रोटेक्ट्स द बडी फ्रम इन्जुरियस इफेक्ट अफ UV rays। इन्जुरियस इफेक्ट अफ UV rays, इन्जुरियस इफेक्ट अफ UV rays, इन्जुरियस इफेक्ट अफ UV rays है। अब रेस्पिरेटरी पिगमेन्ट। रेस्पिरेटरी पिगमेन्ट द्याट इज हेमोग्लोबिन फाउन्ड इन द ब्लड प्लाज्मा। ह्युमनको ब्लड प्लाज्मामै हुन्छ है, ह्युमनको पनि ब्लड प्लाज्मामै हुन्छ। द्याट गिभ्स द ब्राइट कलर अफ द ब्लड। रेस्पिरेसन चाहिँ हेमोग्लोबिनको थ्रु नै हुन्छ यसको। अनि जुन चाहिँ हेमोग्लोबिन कहाँ प्रेजेन्ट हुन्छ, ब्लड प्लाज्मामा। र अब चाहिँ जान्छौँ हामी सेगमेन्टेसन। सेगमेन्टेसन अफ द बडी इज ट्रु है, मतलब सेगमेन्टमा डिभाइड हुन्छ। 100 देखि 120 सेगमेन्टसम्मको यसको सेगमेन्ट हुनसक्छ बडीमा। यो जुन सेगमेन्ट हुनसक्छ है। एक्सटर्नल सेगमेन्ट करस्पोन्ड्स द इन्टर्नल सेगमेन्ट एन्ड द सेगमेन्टेसन अफ द अर्थवर्म इज कल्ड द मेटामेरिकली सेगमेन्टेड के। मतलब जुन बाहिरबाट जुन एक्सटर्नल सेगमेन्ट छ त्यसको ठ्याक्कै करस्पोन्डिङली चाहिँ भित्रबाट चाहिँ प्यारलली भन्न पनि मिल्छ क्या। त्यसको करस्पोन्डिङ साइडमा चाहिँ फेरि त्यसको त्यस्तै के, मतलब त्यो माथिको सेगमेन्टको भित्र पनि ठ्याक्कै त्यस्तै इन्टर्नल सेगमेन्ट पनि हुन्छ। त्यही सेगमेन्टहरूको कारणले गर्दा चाहिँ मेटामेरिकली सेगमेन्टेड भन्न मिल्छ। सो यहाँ चाहिँ के भन्न मिल्छ, एक्सटर्नल सेगमेन्ट करस्पोन्ड द इन्टर्नल सेगमेन्ट, हेन्स द सेगमेन्टेसन अफ द अर्थवर्म इज कल्ड मेटामेरिकली सेगमेन्टेड। द्याट्स वाइ यो चाहिँ मेटामेरिकली सेगमेन्टेड भन्न सकिन्छ। र यो चाहिँ अबाउट 100 to 120 सेगमेन्टसम्म हुनसक्छ क्या। मतलब अर्थवर्ममा 100 देखि 120 वटा सेगमेन्ट हुनसक्छ। अब सिमेट्रीको कुरा आउँछ, मतलब ठ्याक्कै बिल्याटरली चाहिँ बिचबाट चाहिँ काटियो, ठ्याक्कै बिचबाट काटियो भने दुईटै साइड के सेम देखिन्छ? क्वेसन आउँछ क्या, के सेम देखिन्छ? हो, अर्थवर्ममा देखिन्छ। सो द्याट्स वाइ द्याट इज कल्ड bilaterally symmetrical. Bilaterally symmetrical, a type of arrangement of the part and the organ of animal in which the body can be divided exactly or equally into two halves है। मतलब आधीबाट ठ्याक्कै काटेर दुईटैको अर्गन चाहिँ हेऱ्यो भने त्यो दुईटै सेम देखिन्छ। द्याट्स वाइ इट इज कल्ड bilaterally symmetrical and two halves that are mirror image of each other। त्यो दुईटै हाफ चाहिँ मिरर इमेज जस्तै देखिन्छ एकअर्काको है। each other along the median plane only, along the median plane only है। अब anterior end है। अर्थवर्म lack the distinct head and sense organ। त्यसको एउटा फिक्स हेड चाहिँ एब्सेन्ट हुन्छ, आई पनि हुँदैन, आँखा पनि हुँदैन। त्यही भएर अघि चाहिँ मैले भनेको कि आँखा हुँदैन अर्थवर्मको। इन्स्टेड अफ आई फेजोजोम एज अ फोटो रिसेप्टर हुन्छ त्यसमा
है रिसेप्टरहरू चाहिँ प्रेजेन्ट हुन्छ के द्याट्स वाइ यही रिसेप्टरहरूको कारणले चाहिँ धेरै स्टिमुलसहरूमा यसले चाहिँ रिस्पोन्स दिन पाउँछ के फेजोजोम हुन्छ एज अ फोटो रिसेप्टर यो पनि एकदम इम्पोर्टेन्ट कुरा हो के फेजोजोम acts as a photoreceptor which works as the eye it contains prostomium and periostomium anterior end मा के हेड हुँदैन सेन्स अर्गन्स है सेन्स अर्गन्स पनि हुँदैन आई को सट्टामा के हुन्छ फेजोजोम दैट इज फोटोरिसेप्टर एन्ड इट कन्टेन पेरिस्टोमियम एन्ड प्रोस्टोमियम एन्टेरियर एन्डमा पेरिस्टोमियम प्रोस्टोमियमहरु हुन्छ अब यो प्रोस्टोमियम के हो प्रो भनेको बिफोर है प्रो भन्नाले बिफोर र स्टोमा भनेको माउथ को अगाडि के मतलब बिफोर माउथ है प्रोस्टोमियम अ फ्लेसी लोब लाइक स्ट्रक्चर व्हिच इज प्रेजेन्ट बिफोर द माउथ को अगाडि चाहिँ प्रेजेन्ट हुन्छ के फ्लेसी लोब लाइक स्ट्रक्चर व्हिच इज प्रेजेन्ट बिफोर द माउथ इट हेल्प्स इन द फिडिङ मेकानिजम खानाको लागि पनि काम लाग्छ हैन It also helps in digging or as the digging organ of the earthworm. यसले चाहिँ यहाँ बरोलाई खन्न पनि हेल्प गर्छ के फिडिङ मेकानिजम फर डिगिङ पर्पस के यो प्रोस्टोमियमको चाहिँ युज पर्छ अनि पेरिस्टोमियम के हो फर्स्ट सेगमेन्ट अफ द earthworm which is present around the mouth is called पेरिस्टोमियम मतलब स्टोमा भनेको माउथ हो अनि पेरी भनेको पेरिफेरी के अराउन्डमा है सो द फर्स्ट सेगमेन्टलाई चाहिँ पेरिस्टोमियम भनिन्छ र पेरिस्टोमियमको अगाडि के हुन्छ प्रोस्टोमियम हुन्छ है प्रेजेन्ट बिफोर माउथ एन्ड प्रेजेन्ट अराउन्ड माउथ के प्रोस्टोमियम भनेको स्टोमा भनेको माउथ हो प्रोस्टोमा भनेको बिफोर माउथ है र पेरिस्टोमियम भनेको पेरी भन्नाले अराउन्ड बुझ्न सकिन्छ सो अराउन्ड माउथ भयो भने पेरिस्टोम के पेरिस्टोमियम र बिफोर माउथ भन्दा अगाडि भयो भने त्यसलाई के भन्ने प्रोस्टोमियम है प्रोस्टोमियमको युज के युज हुन्छ फिडिङ मेकानिजम र डिगिङ पर्पसको लागि त्यसैगरी पेरिस्टोमियम चाहिँ फर्स्ट सेगमेन्ट हो इट इज अल्सो कल्ड द बकल सेगमेन्ट यसको खासै केही फङ्सन हुँदैन हैन है पेरिस्टोमियम भनेको यसको बडीको एउटा पार्ट भन्न मिल्छ र प्रेजेन्ट अराउन्ड द माउथ एन्ड इट इज अल्सो कल्ड द बकल सेगमेन्ट व्हिच बेयर क्रिसेन्ट्रिक माउथ कस्तो माउथ क्रिसेन्ट्रिक माउथ कस्तो माउथ क्रिसेन्ट्रिक माउथ है सो अब यसको अगाडि चाहिँ सिङ्गुलम वा क्लाइटेलम छ जुन चाहिँ मैले भनिदिएँ हैन सो आज पढेको हामी यति हो एकचोटि फेरि रिभाइज गर्दियौँ हैन सिस्टमेटिक क्लासिफिकेसन एनिमलिया किङडममा फाइलम एनिलिडा हो किन हो बडी सिलोमेट ट्रिप्लोप्लास्टिक सेगमेन्टेड बडी छ रेस्पायर थ्रु बडी सर्फेसबाट रेस्पायर गर्छ र नेफ्रेडिया चाहिँ एक्सक्रेटरी अर्गनको काम गर्छ द्याट्स वाइ इट इज केप्ट इन एनिलिडा ओलिगो काइटा चाहिँ ओलिगो भन्नाले फ्यू अनि काइटा भनेको काइटिनस अर्गन के त्यसले चाहिँ सेटाले चाहिँ लोकोमोसनमा हेल्प गर्छ त्यो चाहिँ काइटिनले बनेको हुन्छ द्याट्स वाइ इट इज केप्ट इन ओलिगो काइटा जिनस फेरेटिमा स्पेसिस चाहिँ पोस्थुमा हो कमन नेम चाहिँ अर्थो हेबिटेटमा कस्मोपोलिटन टप सोइल और ह्युमस ह्याबिटमा चाहिँ 12 देखि 18 इन्चसम्म बरो गरेर भित्र जान्छ र बढी गर्मी भयो भने 6 फिटसम्म जान सक्छ एक्टिभ ड्युरिङ नाइट टाइम द्याट्स वाइ इट इज नक्चुर्नल रातिको समय बढी एक्टिभ हुन्छ है रातिको समय बढी एक्टिभ हुन्छ द्याट्स वाइ इट इज केप्ट इन नक्चुर्नल एनिमल एन्ड डेट्राइटिभोरस किनभने डेड एन्ड डिकेइङ अर्ग्यानिक म्याटरमा डिपेन्ड पर्छ है द्याट्स वाइ इट इज केप्ट इन डेट्राइटिभोरस एनिमल एन्ड बिहेभियर चाहिँ कस्तो भन्नाले यसको चाहिँ खासै वेल डेभलप चाहिँ सेन्स अर्गन्सहरू हुँदैन तर पनि यसमा रिसेप्टर्सहरू प्रेजेन्ट हुन्छ जसले चाहिँ जसको हेल्पले यसले चाहिँ धेरै के भन्छ स्टिमुलाइहरूलाई चाहिँ रिसिभ गर्ने काम गर्छ रिजेनरेसन भन्नाले चाहिँ एन्टेरियर एन्ड क्यान बियर द पोस्टेरियर एन्ड बट पोस्टेरियर एन्ड कान्ट बियर द एन्टेरियर एन्ड सो यो चाहिँ रिजेनरेसनको कुरा भयो अब चाहिँ रिप्रोडक्सनमा फ्रग के भन्छ अर्थवर्म इज हर्माफ्रोडाइट बाइसेक्सुअल और मोनोइसियस दैट मीन्स बोथ मेल एन्ड फिमेल रिप्रोडक्टिभ अर्गन आर प्रेजेन्ट इन द सेम इन्डिभिजुअल एन्ड सेल्फ फर्टिलाइजेसन इज इम्पोसिबल किनभने दिस इज अ प्रिट्यान्ड्रस एनिमल एन्ड प्रिट्यान्ड्रस एनिमल भन्नाले के बुझ्न सकिन्छ भने यो प्रिट्यान्ड्रसको मिनिङ के हो भने मेल सेक्स अर्गन गेट डेभलप बिफोर द फिमेल सेक्स अर्गन के मतलब फिमेल सेक्स अर्गन भन्दा अगाडि चाहिँ मेल सेक्स अर्गन डेभलप हुन्छ द्याट्स वाइ सेल्फ फर्टिलाइजेसन इम्पोसिबल छ यसमा र यसको कसरी हुन्छ भने क्रस फर्टिलाइजेसन हुन्छ मतलब अर्को अर्थवर्मको बिचमा र लोकोमोसन चाहिँ सेटाको थ्रु गर्छ
है, जुन चाहिँ फर्स्ट लास्ट र क्लाइटेलम रिजनमा एब्सेन्ट हुन्छ है। अब एक्सटर्नल मोर्फोलोजीमा चाहिँ सेप कस्तो, इलोङ्गेटेड, लङ र सिलिन्ड्रिकल है। एन्टेरियर एन्ड चाहिँ ट्यापरिङ र पोस्टेरियर एन्ड चाहिँ ब्लन्ट हुन्छ। त्यसै गरी बडी सर्फेस चाहिँ डर्सल र भेन्ट्रल सर्फेस, भेन्ट्रल सर्फेसमा चाहिँ के मेल जेनाइटल पोर, फिमेल जेनाइटल पोरहरू चाहिँ प्रेजेन्ट हुन्छ है। है, अब त्यसपछि साइजको कुरा आयो भने 15 सेन्टिमिटरको हुन्छ लेन्थमा र 3 to 5 mm चाहिँ विथमा हुन्छ यसको ब्रेथमा। त्यसै गरी कलर अफ द बडी चाहिँ डार्क ब्राउन, के को कारण, पोर्फाइरिन पिगमेन्ट। पोर्फाइरिन पिगमेन्ट चाहिँ अरू केमा हेल्प गर्छ, इन्जुरियस इफेक्ट अफ युभी रेजको कारण, इन्जुरियस इफेक्ट अफ युभी रेजबाट पनि यसले पोर्फाइरिनले के गर्छ, अर्थोमलाई चाहिँ प्रोटेक्ट गर्ने काम गर्छ। र रेस्पिरेसन थ्रु हेमोग्लोबिन विच इज फाउन्ड इन द ब्लड प्लाज्मा, ब्लड प्लाज्मामा चाहिँ हेमोग्लोबिन हुन्छ र त्यसको मद्दतले चाहिँ के गर्छ, रेस्पिरेसन गर्ने काम गर्छ। सेगमेन्टेसन भनेको कस्तो सेगमेन्टेड भनेको मेटामेरिकली सेगमेन्टेड, मतलब कन्ट्रोल पहिला मेटामेरिकली सेगमेन्टेड भन्नाले के बुझ्न सकिन्छ भने एक्सटर्नल segment correspond the internal segment. Hence, the segment of the earthworm is called metamerically segment. Body consists of 100 to 120 segments सम्म हुन्छ। त्यसै गरी सिमेट्रीको कुरा गर्नु पर्यो भने बाइलेटरली सिमेट्रिकल हुन्छ है, along the median line only के along the median line only and moving forward anterior end चाहिँ के फेजोजोममा है। एन्टेरियर एन्डमा के हुन्छ, हेड डिस्टिङ्क्ट हेड हुँदैन, आई हुँदैन, तर आईको सट्टामा के हुन्छ, फेजोजोम जुन चाहिँ फोटो रिसेप्टरको काम गर्छ है। इट कन्टेन प्रोस्टोमियम एन्ड पेरिस्टोमियम। एन्टेरियर एन्डले चाहिँ प्रोस्टोमियम र पेरिस्टोमियम पनि के गर्छ, कन्टेन गर्छ। र प्रोस्टोमियम चाहिँ बिफोर, प्रो भनेको बिफोर, एस्टोमा भनेको माउथ हो। फ्लेसी लोब लाइक स्ट्रक्चर हुन्छ यो, प्रेजेन्ट बिफोर द माउथ एन्ड फिडिङ पर्पस के, फिडिङ मेकानिजम र डिङ पर्पसको लागि यसको युज पर्छ। त्यसै गरी पेरिस्टोमियम चाहिँ पेरी भन्नाले अराउन्ड बुझ्न सकिन्छ र एस्टोमा भनेको माउथ हो। एन्ड इट इज द फर्स्ट सेगमेन्ट के, पेरिस्टोमियम इज द फर्स्ट सेगमेन्ट अराउन्ड द माउथ के, माउथको चारैतिर हुन्छ फर्स्ट सेगमेन्ट। अनि यसलाई चाहिँ बकल सेगमेन्ट पनि भन्ने गरिन्छ। दिस इज कल्ड द बकल सेगमेन्ट अल्सो विच बियर्स द क्रिसेन्ट्रिक माउथ, यसमै माउथ हुन्छ है। सो दिस वाज अल वी रेड इन दिस भिडियो। र अब नेक्स्ट भिडियोदेखि चाहिँ हामी अब के को कुरा गर्नेछौँ भने द्याट इज सिङ्गुलम वा क्लाइटेलमबाट फेरि सुरु गर्नेछौँ। तबसम्मको लागि दिनुहोस् मलाई बिदा। जय नेपाल।